दर्शक नमस्कार, हेर्नुस् त मैले तपाईलाई एउटा ट्रेस देखाइरहेको छु। यो ट्रेसमा सुरुमा यो कालो पत्रे मूल सडक यो चाहिँ 26 फिटे बाटो रहेको छ भने यहाँनिर तपाईले यो कालो पत्रे मूल सडक अथवा 26 फिटे बाटोपट्टि तीनवटा टुक्रा जग्गाहरू देखिरहनु भएको छ। हेर्नुस् त यो तीनवटा टुक्रा जग्गाहरू रहेको छ। एउटा 4 आना 1 पैसा 1 दाम, यो 1 नम्बरको जग्गा 4 आना 1 पैसा 1 दाम र अलिकति बढी छ। त्यसको चाहिँ मोहडा 30 फिट रहेको छ, जुन तपाईले देख्न सक्नुहुन्छ। 4 आना 1 पैसा 1 दाम जसको मोहडा 30 फिट रहेको छ है त। अब दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ 5 आना 2 दामको क्षेत्रफलको रहेको छ र यसको मोहडा 32 फिट रहेको छ भने अर्को तेस्रो नम्बरमा 4 आना 2 पैसा 1 दाम, त्यसको मोहडा 30 फिट रहेको छ। हेर्नुस् त यो तीनवटा टुक्रा जग्गाहरू यहाँनिर तपाईले देख्न सक्नुहुन्छ भने पछाडिपट्टि साइडमा 13 फिटे बाटो, यो भित्री मोटर बाटो मजाले 13 फिटे बाटो रहेको छ र यहाँनिर एउटा चाहिँ तपाईले चौथो नम्बरमा 4 आना 1 दाम क्षेत्रफलको जग्गा देख्नुहुन्छ भने अर्को चाहिँ तपाईले देख्नुहुन्छ 5औं नम्बरमा चाहिँ यो चाहिँ 2 आना 2 पैसा क्षेत्रफलको जग्गा रहेको छ। हेर्नुस् त साथीहरु यो जग्गा अर्जेन्ट बिक्रीमा आएको छ र यो जग्गा टोटली एकमुष्ट रूपमा सबै पनि तपाईले खरिद गर्न सक्नुहुन्छ अथवा यो टुक्रा जग्गाहरू पनि खरिद गर्न सक्नुहुन्छ है त। यहाँ तपाईले देख्न सक्नुहुन्छ र सम्पर्क नम्बर पनि तपाईले यहाँ देखिरहनु भएको छ। तर अहिले नै फोन नगर्नु होला, म पहिला तपाईलाई यो जग्गाको भिडियो पनि देखाउने छु र यो जग्गासम्म जाने बाटोको लोकेसन पनि दिनेछु, अनि मात्रै तपाईले फोन गर्न सक्नुहुन्छ। साथीहरु यो जग्गा यति राम्रो ठाउँमा रहेको छ, एकदमै कमर्सियल ठाउँमा रहेको छ। बैंक फाइनान्स ठुलो बाटो भएको हुँदा चाहिँ गोदामहरू गर्नको लागि अथवा मिनी मार्केटहरू गर्नको लागि अथवा कमर्सियल खालको चाहिँ बिल्डिङ बनाउनको लागि सटर निकालेर चाहिँ एकदमै धेरै सटरहरू भाडामा दिन मिल्ने खालको चाहिँ यो ठाउँ रहेको छ। किनभने मेन बस्तीको चोकमा रहेको छ है। तपाईले देख्न सक्नुहुन्छ यो ठुलो बस्तीको यो मेन चोकमा रहेको छ भने मैले भनिहालेँ 26 फिटे चाहिँ कालो पत्रे ठुलो बाटो देख्न सक्नुहुन्छ यो पश्चिमपट्टि साइडमा भने। दक्षिणपट्टि साइडमा चाहिँ 13 फिटे भित्री बाटो रहेको छ। 13 फिटे बाटो भनेको ठुलै बाटो तपाईले देख्न सक्नुहुन्छ है त। र यहाँनिर तपाईले आफ्नो बजेट अनुसारको चाहिँ यो खरिद गर्न सक्नुहुने भयो। यदि पनि कानुनी झमेला भएको हालसाबिक भइसकेको सम्पूर्ण मापदण्डहरू कट्टा गरिसकिएको सबैको चाहिँ त्यसको मापदण्डहरू कट्टा गरेर चाहिँ बचेको जग्गा हो यो। अब म तपाईलाई हेर्नुस् त भिडियो देखाउन गइरहेको छु। हेर्नुस् त यो पछाडिपट्टिबाट म तपाईलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यो यहाँनिर चाहिँ 2.5 आना क्षेत्रफल रहेको छ भने यहाँनिर बीचमा चाहिँ तपाईले 4 आना क्षेत्रफलको पाउनुहुन्छ भने सिधा अगाडिपट्टि साइडमा यो साइडमा 13 फिटे बाटो हुने नै भयो र चाहिँ अगाडिपट्टि यो जुन गाडी पनि रोकिरहेको छ। यहाँनिर चाहिँ साथीहरु 3वटा टुक्रा बनाउनु भएको छ। यो 3वटा टुक्रा रहेको छ। यो चाहिँ 26 फिटको मेन बाटो भयो। तपाईले देख्न सक्नुहुन्छ अगाडि गाडी रोकिराखिएको छ भनेदेखि तपाईको माछापोखरीबाट जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको छ। माछापोखरी बाइपासबाट जम्मा 1.5 किलोमिटरको दूरीमा रहेको छ भने यो चाहिँ 96 फिट यसको मोहडा रहेको छ एकमुष्ट लिँदाखेरिमा। तर तपाईले 4 आना मात्रै पनि लिन सक्नुभयो, 5 आना मात्रै पनि लिन सक्नुभयो अथवा 4.5 आना मात्र पनि लिन सक्नुभयो। एकदमै हेर्नुस् त एकदमै चोकमा रहेको छ। यो बोरा टार हाइटमा रहेको यो चोकमा रहेको छ। त्यही भएर तपाईले यहाँनिर कमर्सियल खालको चाहिँ बिल्डिङ बनाएर भाडामा दिन सक्नुहुने भयो हैन। त्यसै गरी चाहिँ सटरहरू मज्जाले चल्ने ठाउँमा रहेको छ भनौं न, यसलाई एकदमै राम्रो ठाउँमा रहेको छ। देख्न सक्नुहुन्छ माछापोखरीतर्फ जाने मेन बाटोमा नै चाहिँ यो जग्गा रहेको छ र एकदमै अर्जेन्ट बिक्रीमा आएको छ। यो ठ्याक्कै माछापोखरी भयो। माछापोखरीबाट एकदमै स्ट्रेट हामीहरू आउनेछौँ, पुरानो गुजेश्वरी हुँदै चाहिँ हामीहरू स्ट्रेट आउनेछौँ साथीहरू। कमर्सियल खालको जग्गा खोज्नुहुने साथीहरूले यो जग्गालाई चाहिँ एकपटक अवश्य पनि भिजिट गर्नु होला है त। साथीहरु जग्गा चाहिँ जुन यो ट्रेसमा देखिरहनु भएको छ सेम यही नै जग्गा तपाईले पाउनुहुनेछ है। यसमा घटी बढी गरेर पाउनुहुने छैन कि एकमुष्ट लिन सक्नुभयो कि भने यहाँनिर देखाइएको कुनै पनि एउटा टुक्रालाई लिन सक्नुहुने भयो है त। यो ड्राइभिङ ट्रेनिङ सेन्टरको ठीक अगाडिपट्टि जग्गा रहेको छ मेन रोडमा। साथीहरु एकमुष्ट लिँदा चाहिँ 55 लाख रुपैयाँ प्रति आना भन्नुभएको छ। यो एकमुष्टमा चाहिँ 55 लाख रुपैयाँ प्रति आना रहेको छ भने जुन अगाडिपट्टिको जग्गा छ 3वटा जग्गा हो। यो 3टा जग्गाहरूको रेट चाहिँ साथीहरु 65 लाख रुपैयाँ प्रति आना भन्नुभएको छ है। त्यसै गरेर चाहिँ पछाडिपट्टि साइडमा रहेको जग्गाको रेट चाहिँ साथीहरु 30 लाख रुपैयाँ प्रति आना र बीचमा रहेको जग्गा चाहिँ 40 लाख रुपैयाँ प्रति आना। यो अगाडिपट्टि मेन अगाडिपट्टि चाहिँ साथीहरु 65 लाख रुपैयाँ प्रति आना भन्नुभएको छ। तर उहाँले मिलाएर दिनुहुन्छ, तत्कालै पास गर्नेहरूलाई 60 सम्ममा दिने भन्नुभएको छ भने बीचको जग्गालाई चाहिँ तपाईको 38 लाख रुपैयाँ प्रति आनासम्म 37 लाख रुपैयाँ प्रति आनासम्म दिने भन्नुभएको छ भने पछाडिको जग्गालाई चाहिँ उहाँले 28 लाख रुपैयाँ प्रति आनासम्म दिने भन्नुभएको छ है तुरुन्तै पास गर्नेहरूलाई। त्यही भएर यो जग्गा एकदमै कमर्सियल खालको जग्गा, एकदमै राम्रो जग्गा बिक्रीमा आएको छ। तपाईले आफ्नो बजेट अनुसारको चाहिँ यहाँ खरिद गर्न सक्नुहुने भयो। साथै यो जग्गाको लागि सम्पर्क नम्बर देखिरहनु भएको छ 98 60 29 41 35 986029
984135 एउटा। अर्को चाहिँ साथी यसमा पनि भाइबर नम्बर रहेको छ भने अर्को WhatsApp नम्बर भएको नम्बर देख्न सक्नुहुन्छ दोस्रो नम्बरमा 9823 67 19 85 9823671985 यसमा WhatsAppमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने त्यसै गरेर अर्को एउटा नम्बर देखिरहनु भएको छ 9848685414 9848685414 रहेको छ। कुनै पनि नम्बरमा तपाईँले फोन गरेर चाहिँ जग्गा धनीसँग थप डकुमेन्टहरू मागेर हेरेर चाहिँ यो जग्गालाई खरिद गर्न सक्नुहुन्छ। तपाईँलाई यो बाटोको लोकेसन देखाउन गइरहेको छु। माछापोखरी चोकमा छ हेर्नुहोस् त, हामी ट्याक्कै यो माछापोखरी चोकबाट चाहिँ म अब लाग्दछु माछापोखरी बाइपासतर्फ लाग्दछु है त। यो चोकबाट चाहिँ म अलिकति भित्र छिर्दछु, देख्न सक्नुहुन्छ तपाईँले पुरानो भुजेश्वरीतर्फ जाने बाटो हो यो। हेर्नुहोस् त, म माछापोखरी बाइपासमा आइपुगेको छु। अब म पुरानो भुजेश्वरीतर्फ अगाडि बढिरहेको छु। साथीहरू लोकल गाडीहरू यहाँनिर 5-5 मिनटमा तपाईँले पाउनुहुन्छ, केही अप्ठ्यारो छैन। यो बाइपासबाट जम्मा 1.5 किलोमिटरको दूरी छ, त्यति धेरै टाढा छैन। यहाँ थोरै अगाडि बढ्ने बित्तिकै अस्ट्रेलियन फिल्म हल देख्नुहुन्छ। त्यस पछाडि म अलिकति अगाडि बढिरहेको छु। यो मेन बाटो रहेको छ र यो बाटोलाई चाहिँ अब म यहाँनिरबाट चाहिँ छोडेर चाहिँ तल पुरानो भुजेश्वरीतर्फ जान्छु है त। हेर्नुहोस् त, यहाँनिरबाट है यो सिधा अगाडि गयो भने त्रिशुलीतर्फ जाने बाटो हो, तर अब म यहाँबाट छोडेर सिधा पुरानो भुजेश्वरीतर्फ अगाडि बढ्दछु र हामी माछापोखरीबाट अस्ट्रेलियन फिल्म हल हुँदै पुरानो भुजेश्वरी र त्यहाँबाट अझै म यो बाटोलाई नछोडिकन स्ट्रेट नै अगाडि बढ्यो भने ठ्याक्कै लोलाङ हाइट बोखराटार चोकमा पुग्छु है त। हामी दायाँ बायाँ कतै पनि जानु पर्दैन है साथीहरू। यो मेन बाटो छ नि, यो 26 फिटको बाटो ट्याक्कै जग्गा अगाडि नै पुगिन्छ। म पुरानो भुजेश्वरीमा आइपुगेको छु र यसरी स्ट्रेट नै अगाडि बढिरहेको छु है त। हेर्दै जान सक्नुहुन्छ तपाईँले, कन्फ्युज हुनै पर्दैन। तपाईँ यो बाटोलाई नछोडिकन जानुभयो भने यहाँ एउटा स्कुल रहेको छ, संस्कृति शिक्षा सदन भनेर स्कुल बनिरहेको छ र यहाँबाट ठ्याक्कै थोरै अगाडि बढिसके पछाडि चाहिँ तपाईँले जग्गा देख्नुहुनेछ। ठ्याक्कै म लोलाङ हाइटमा आइपुगेको छु भने अब बिक्रीमा रहेको जग्गा चाहिँ साथीहरू ट्याक्क यो बोखराटार चोकमा रहेको छ है त। ठ्याक्कै म चोकमा आइसकेको छु। हेर्नुहोस् त, एकदमै कमर्सियल खालको बजार रहेको छ यहाँनिर। यही बजारमा रहेको छ जग्गा है त। तपाईँहरू बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, राम्रो जग्गामा लगानी गर्ने विचार गरिरहनु भएको छ भने योभन्दा राम्रो जग्गा नपाउन सकिन्छ है त। रिजनेबल रेटमा छ। अमेरिकामा जग्गा धनी हुनुहुन्छ, उहाँले मिलाएर दिनुहुन्छ हो। यही नै जग्गा चाहिँ बिक्रीमा आएको छ साथीहरू। र आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु होला। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने अधिकारी रियल एस्टेटलाई सम्झिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। नमस्ते, शुभ दिन।